ओहो चलिरहेछ अझैसम्म बुतुर बुतुर भर्खर भर्खर पोखरीबाट लिएर आउनुभयो कि क्या केजी नै रहेछ मच्छी आयो मच्छी आजको यो हाम्रो माछा नैनी यसलाई चाहिँ नैनीवाला माछा यसमा चाहिँ अलिकति बेसी काँडो हुन्छ है अलिक बेसी काँडै हुन्छ यो अलि मिठो पनि हुन्छ आज चाहिँ म अलिक सिम्पल तरिकाले आज झटपट सजिलो त पाराले यो बनाउँछु आज चाहिँ धेरै झन्झट नगरिकन यो चाहिँ भागमदान्दा 2 केजीको माछा छ आज चाहिँ म होल मसलाहरू ग्राइन्ड गर्ने विचार गर्छु यो चाहिँ तोरीको गेडाहरू अलिअलि यसो हेरौँ धेरै त राख्नु हुँदैन धेरै राख्यो तितो हुन्छ खासै मैले तोरीको गेडाहरू युज गरेर आउँदैन पिन्दिने विचार गरेँ मैले दुईटा डल्ले खुर्सानी यो चाहिँ आजको हाम्रो स्पेशल फिस मसाला यो अचार भनेको यसरी पोलेर खाएको चाहिँ अलि मिठो लाग्छ मलाई त किनकि जुन यसमा मुला थिचेर पक थिचेर मिठो हुन्छ नि आज चाहिँ यो माछा चाहिँ मैले अलि आलु नै फ्राई नगरिकन राखेँ प्रायः चाहिँ म चाहिँ आलु यसरी नै आलु नै ठिक लाग्छ कि फ्राई गरेर भन्दा है र यसरी चाहिँ अलिकति फ्लेभर बस्छ कि भन्ने चाहिँ मेरो सोच हो टाउको आज सिङ्गै राखेन आज 2 खप्लक गर्दैछ मैले यसरी हल्का फ्राई गरेर बनाउँदाखेरि फेरि प्रब्लम के हुँदो रहेछ यो अलिकति माछा पटपट भाँचिने डर यसरी आलु राखिदिएपछि अहिले चाहिँ त्यस्तो डर हुँदैन न फ्राई उस गर्नलाई फुट्छ भन्ने डर हुँदैन अहिले चाहिँ दिल भए नि सलाम चट्ट माया दर्शन सलाम ओइ बिचक्यो टिमुर त मेरो फेभरेट हो नि अलिकति नुन छर्किदिउँ हाम्रो टिमुरको टमाटरको अचार रेडी भयो अलि साग
नमस्ते साथीहरु, हिमाली फुडीमा यहाँलाई स्वागत छ। आज मैले चाहिँ माछा लिएर आएको छु। यो चाहिँ नैनी भन्ने माछा है। यसको चाहिँ अलि बेसी काँडा हुन्छ, मिठो चाहिँ फेरि यो रौ नैनी कमन काँडाहरु यिनीहरु चाहिँ अलिकति मिठो मिठो खालको माछा हो। के माछा रे यो? नैनी रे यो। नैनी काँडा अलि बेसी हुन्छ नि त्यही त्यो रौ नैनी हो त होला। रौ अलिकति फरक छ रौ नैनी, तर मिठो चाहिँ मिठो हुन्छ यो सबै चाहिँ। अनि यो चाहिँ आज चाहिँ अलिकति मैले यो के रे तोरी हाल्नु भयो? तोरी सोरी मिस पिनेर हाल्दा छ है, घोलेर अलिकति तितो तितो हुन्छ है त्यो। तर त्यति साह्रो हामीले म हालिरहेको हुँदैन, आज त्यो हालेर खाउँ भनेर। यहाँ साग छ, हाम्रो अचार चटनी, खरबुजा बारी मासु भएको खरबुजा, हाम्रो चाहिँ दही। यो चाहिँ घरमै आजकल हामीले दही जमाइरहेको छौँ है। ल खाना खाउँ, ल खाना खाउँ। ठिकै छ, जाडो भयो भने झस्से सेलाउँथ्यो, अब यतिखेर यति खासै सेलाउँदैन। हेर्नु है, यो अलि झोल चाहिँ तितो तितो हुन्छ। त्यही छ चटनीहरू, नुन सुन चेक गर्नु है। कितो भएन त? कमिलो अलिकति भएन, अलिकति कागती हालिदिएको। कमिलो अलिकति नआएको कि क्या हो, ठिक छ झोलमा। ठिक छ बाबु, तितो होइन रहेको भए माछाले नै माछा टिप्नु मलाई यसमा हाल्नु भयो। टिप्नु होला चाहिँ सबै टिप्नु। एकदम ध्यान गरेर खाऊ है, मसिनो रहेछ। ध्यान गरेर है तिमीलाई। यो माछा काँडा बेसी छ, यो त नल्याउनु हुन्थ्यो है। मैले राख्यो भने यस्तै रौँ सबै हो र। बुढो रहेछ काँडा त। कुन रे बाबु त्यो ठुलो काँडा हो नि? अस्ति नै हामीले खाँदै त्यो ग्रास कार भन्ने सोचेर खाना है। अलि बेसी के लाउनुपर्छ, मसिनो मसिनो अलि बेसी छ यसमा होइन। टमाटर त अचार टक्कै। अचार त अलि नुन कम भएको झोलमा क्या अलिकति त्यो ठिकै छ। ठिकै छ गिजरमा कम कम हाल्यो। यस्तो मसिनो नि झोल थोरै गयो क्या है। काँडा जाँदा बुढो रगो रगो भन्ने थिएन है। कडा त हुन्छ त्यसमा नि। यसो छर्किदिनु न अलिकति माछामा नुन कम छ। माथिबाट सजिलो भयो।
यसले चाहिँ बर्कुने अलिक दाल छैन सक्सेसमा मलिलो बनाइरहेको हुन्छ बरु थापेर खाएको राम्रो नि त्यही त ससा डराएर खाएर पकाउँदैन भित्र हुने के गाना है मसिनो धेरै क्या बिस्तारै किलाउने खाने पेटको जस्तो खाना नपुग्यो त्यसमा अलिक खसुरो हुन्छ नि त खाना पेटै ल्याएको मैले हो त्यस्तो खानु त तपाईँ त खानु माछा त खानुपर्छ नानी राम्रो खाना त थाप्लो जस्तो भयो अब खाना थाप्ने यिनीहरू सब भेटिनु हुन्छ है माछा खानु माछा बिस्तारै माछा यहाँ जिब्रोले उसो गर्नु क्या जिब्रो यसो छुट्याउनु छोटाउनै सक्दैन अमृत त ठिकै भएछ है त्यसो तितो त भएको छैन है यस्तोमा खाँदा यस्तो काङ्रा राम्रो हुने नि माछामा काँडा आउँछ झन् यो राम्रो माछा गाह्रो भयो नि त 500 रुपियाँ आज जे पनि महँगो 530 रुपियाँ कति केजी छ उता त 50 हजार यता भयो 30 त माछा खान नि धाउदो हुन्छ डर भयो नि त माछा खानलाई धेरै मसलाहरू धेरै छैन यसमा जिरा धनिया अलिकति मसला त धेरै भएको छैन चिक्को भएको धेरै उसको हालेन नि त मैले बट अमिलो अलिक उस हुन्छ लिनेमा माछा लिनु अलिक पेट जस्तो दिनु त यो सब मैले उसको ल्याएको के यो के अलिक लामो लामो पिस गर्नुपर्ने है सबै लामो यत्रो त थियो जुनमा माछा हजुर माछा लिने माछा लिनु त लिनु टाउको सुत्तरी खाने है केलाई खानु त लिनु हेर नि त माछा खाना यही रमाइलो कि झोल पनि छ झोल पनि दुई लिनु हजुर माछा माछा लिनु त दुई पिस तान्नु न उदो मोटो मोटो पुग्न म यही तान्छु है मा झोल तान्यो हाल्यो मलाई जल यहीँ पनि नानु झोल हाल्नु मेरो त मेरो दही हालेछ माछाको कस्तो मिठो लाग्छ मलाई सागहरू खुवाइ बिमला म साग खाँदैछु हामी धेरै साग नखाउँदा मजा तुरीलाई ग्राइन्ड त्यो भुटेर पिसेर हाल्दा अलिकति फ्राई गरेर पकाऊँ कि होइन फेरि फ्राई गरेर भन्दा यस्तै रोकल लगाइरहेको छ नि ठिक हुन्छ त भुलभुल खान पाए मजा आउँछ बिमला पनि रोगा लाग्छ तिमी खाँसी लाग्छ हाम्रो यो त भनौँ न राख्दा टेबलमा राख्दा सेलाइहाल्छ न त्यहाँ सेलाउँछ अब के गर्नु त नि है
गर्मीमा अलि ठिक छ जाडोमा त झ्याउ हुन्छ जाडोमा त मेरो म त साग खाइसक्यो मिठो भयो साग त साग है नुन मात्रै हाल्दैन हुँदैन नुन मात्रै हाल्यो नि बेसन त उसिनेर खाने भए अलिअलि टमाटरहरू भुट्यो पानी हाल्यो त्यही माथि उसिनिदिने त्यो पनि मिठो हुन्छ है मलाई उसको आफ्नै पानी निक्लिन्छ जति नै मोटो मोटो माछा चाहिँ यो अगा पेटभन्दा तलतिरको माछा यत्रो ठोक्छु काला अर्कोचोटि कमन कार ल्याउनु पर्यो कमन कार कहाँ हुन्छ एकताल खाथ्यो नि हामीले सिँगै त्यो त तिलपिया हो त्यसरी पो खानुपर्छ त्यस्तो माछा दिँदै दिन्न तिनीहरूले डराइन्छ त तिलपियाको खस्रो हुन्छ नि त काँडा दिपीले माछा नि कति राम्रो त यो नि राम्रो यो हो त्यो त्यसरी खानलाई सिँगै छ यो पनि हामीले ठुल्ठुलो पिस गऱ्यो भने हुन्छ नि केराको पातमा बाँधै पर्यो अनि हेर्दै यस्तो मसिनो डराइ यहाँ गऱ्यो भने फेरि त्यहाँ बच्चाहरूसँग माछा आउनु माछा लिने भाउजूमा एउटा माछा लिने लिने त है म हाल्यो अब फतर हेरेको टाउको र केरा खान्छु टाउको त खायो माछा त एकदम मिठो लाग्छ माछा त उस्तो बनाउँछ नि एक दुई दिन सँगै खाइदिन्छ अलिक डराइ खा त्यसले गर्दा फेरि गाह्रो हुन्छ नि के त नाच्न डल्ले अड्केर आएको है यहाँ त अड्के त कहाँ भन्ने नि अझै गफ गरेर राख्यो त के लाउँछ सुत्ने घर आएको डराइमा त बाबा कस्तो हाको पलाएर जानु के छ काँडा फेरि है अन्त ग्रास काँडा पनि काँडै हुन्छ यस्तै हो डल्ले खोर्सानी काम लाग्यो मलाई अचार पनि दुईवटा हाल्यो ए तरकारीमा साह्रै पिरो छैन है अचारमा तरकारी नै त्यति साह्रो पिरो त भयो दुईवटा डल्ले खुर्सानी हाल्दै थिएँ मैले एउटा यस्तो मसिनो बिस्तारै हाल्नै पो
मिठो छ नि बाबु है दही ठिक छ हाम्रो बच्चा गुलियो धेरै खाने बानी भएर बच्चाहरू हामीलाई यतिकै बनायो हुन्छ बच्चाहरूको अलिक 3 थप दिन्छ कहाँ अलग गर्छ ले एउटै जाउ हुन्छ नि खरबुजा खानु यस्तो मसिनो हुन्छ क्या अनि खरबुजा गुलियो खाऊ एक वर्षसम्म खाइएको खरबुजा बाबु है त्यही जानु होइन अब त्यहाँ सकिन्छ भने अब अर्को आउने बेला भयो जाडै महिनाभरि खायो हामीले खरबुजा गर्मीमा सक्यो झन् बुढ्यो रहेछ त माछा खाँदै दही खाएको ठिकै हो है हल्का अमिलो अमिलो भन्छ है दही त मलाई त आमिलो त्यो काठमाडौँ जाँदाखेरि माछा खाँदै हामी मलिक होइन बाबु त्यहाँको माछा त के हो त नि त्यस्तो सबै कस्तो मैदा बेरेर दिएको जस्तो लाग्छ म त है जनकपुरबाट ल्याएको मैदामा फ्राई गरेर हुन्छ हो त नि दुई चोप्टा हाल्छ पो कस्तो मिसाइमा सघाउ यस्तो पसेर बस्ने नि खाना कतै रहेछ है ल साथी आज सकियो हाम्रो माछा चाहिँ मिठो काँडा क्या फेरि काँडाले है काँडा भएको हेर्नु न कति काँडा मसिनो मसिनो काँडा छ त्यही ठिकै माछा खाने नै यस्तै हो काँडा नभएको माछा त च्याउ थुप्रो गाह्रो हो ए यस्तो पनि छ काँडा ओ त्यहाँ गयो ल साथीहरू आजको हाम्रो यो चाहिँ माछा भात है धेरै मात्रै माछा नखाएको हामीले त्यही आज लिएर आएको है अहिले बेसी काँडा पर्छ ल आजलाई हाम्रो यति नै हो प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है फेरि नेक्स्ट भिडियोमा त्यो खसीको टाउको लिन जानु पर्ला सिस्टममा पाउँछ त खासो खसी टाउको त्यहाँ बोली ल्याउनु हामी फेरि नेक्स्ट भिडियोमा भेटौँ एकदम गाह्रो भयो गाह्रो भयो नि मसिनो